होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमानिया छु फर्केर हेर्छु विगत दिनहरू वर्तमानिया छु आशिषको झरी जीवनभरि आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु आउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु आउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा अत्यन्त प्रेमी अङ्कुर समर्थी ख्रीष्ट मेरा छन् साथी अत्यन्त प्रेमी अङ्कुर समर्थी ख्रीष्ट मेरा छन् साथी मेरो विश्वास भागमा पनि मेरो विश्वास भागमा पनि येशू छन् विश्वासी यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा राजाहरूका पनि ख्रीष्ट राजा राजाहरूका पनि ख्रीष्ट राजा मेरो मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया
प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको र यस महिनाको प्रार्थनाको विषयहरुमा अनि सूचनाहरुमा हामी अगाडि बढ्नेछौं। यो महिनाको निम्ति तपाईहरुलाई जुन हामीले प्रार्थनाको सूचीहरु पठाएका छौं त्यहाँ रहेका प्रार्थना अनुरोधहरुलाई कृपया आफ्नो व्यक्तिगत अनि पारिवारिक प्रार्थनामा निरन्तर सम्झना गरिरहनु हुन म अनुरोध गर्दछु र सधैँ चाहिँ आज पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने हामीलाई जानकारी दिनुहोस्। हामी सूचीमा प्रार्थनाहरुको सूचीमा समावेश गर्नेछौं। अहिलेको समयमा हामी सबै मण्डली सदस्यहरूको निम्ति उहाँहरूको स्वास्थ्य र उहाँहरूको खाँचोको निम्ति प्रार्थना गरौँ। अनि साथै हामी यो कोरोना भाइरसको कारण विश्वभरि देखिएको र हाम्रै देश नेपालमा पनि र विशेष गरी अहिले काठमाडौँ उपत्यका भित्र बढिरहेको यो समस्याको निम्ति हामी प्रार्थना गरौँ र हामी होशियार पनि भएर रहन सकौं। साथै अरु स्वास्थ्य समस्या भएकाहरुको निम्ति पनि हामी प्रार्थना गरौँ जुन चाहिँ तपाईहरुको प्रार्थनाको सूचीमा रहेको छ। हामी स्थानीय मण्डलीहरुको निम्ति प्रार्थना गरौँ। हामी नवजीवन बैप्टिस्ट चर्चको निम्ति प्रार्थना गरौँ अनि हेटौडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा नेपालमा रहेका अरु बाइबलीय मण्डलीहरु अनि संसारभरि नै रहेका मण्डलीहरु बाइबलीय मण्डलीहरुको निम्ति हामी प्रार्थना गरौँ। यात्रामा हुनेहरुका निम्ति प्रार्थना गरिदिनु होला। यी दिनहरुमा पनि कोही यात्रा गर्दै हुनुहुन्छ अनि कतिजना को बारेमा तपाईलाई थाहा छ पनि सम्झिदिनुस् प्रार्थनामा। अनि यसैगरी हामी मिशनरीहरुको निम्ति प्रार्थना गरौँ। नेपालमा रहेका मिशनरी हाम्रा राजेश भाइ उहाँको निम्ति अनि अरु देशहरुमा रहेका मिशनरी परिवारहरुको निम्ति पनि हामी प्रार्थना गरौँ। राजेश भाइको विषयमा केही थप जानकारी तपाईहरुलाई दिन चाहन्छु। उहाँको स्वास्थ्यमा धेरै राम्रो सुधार भइरहेको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। उहाँको घाउहरू चोटहरू निको भइरहेको छ। ठूलो कुनै उपचारहरू गर्नुपर्ने आवश्यकता देखिएको छैन। हामी प्रार्थना गरौँ उहाँ चाँडै नै पूर्ण रूपमा निको हुन सक्नु भएको होस्। केही धन्यवादको विषयहरू भन्न चाहन्छु। विशेष गरी इसाक भाइ र उहाँको पत्नीलाई परमेश्वरले आशिषको रूपमा छोरा दिनुभएको छ, एउटा छोरा दिनुभएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ र मैले थाहा पाए अनुसार आमा अनि बच्चा दुवैको स्वास्थ्य स्थिर छ, राम्रो छ। अनि प्रभुलाई हामी धन्यवाद दिउँ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अब हप्ता
43मा छौँ। हप्ता 43मा उन्नति गर्ने कुराहरूको पछि लागौँ। उन्नति गर्ने कुराहरूको पछि लागौँ। रोमी 14 अध्यायको 19 पद। हुन्छ, हामी यति नै राख्नेछौँ यो सूचना अनि प्रार्थनाका विषयहरूलाई। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यस समयको निम्ति। हामी फेरि पनि यसरी उहाँको वचनबाट सिक्ने अवसर पाएकोमा उहाँमा धन्यवादी छौँ। हामी आज फेरि परमेश्वरको वचनबाट हेर्नको निम्ति म तपाईँहरूलाई पहिलो इतिहासको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। पहिलो इतिहास 4 अध्यायमा मसँग पल्टाउनु होला। हामी 9 पद र 10 पदलाई हामी हेर्नेछौँ। पहिलो इतिहास 4को 9 र 10 यहाँ यसरी लेखिएको छ। अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईको हातले मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। म प्रार्थना गर्नेछु, हामी प्रभुसँग सहायता माग्नेछौँ, प्रभुका जानेछौँ र त्यसपछि यस भागमा अगाडि बढ्नेछौँ। प्यारो परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति। प्रभु, तपाईँ हाम्रो प्रिय परमेश्वर हुनुहुन्छ, प्यारो प्रभु हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, आदर चढाउँछौँ। प्रभु, हाम्रो जीवन तपाईँको हो र प्रभु यस समयको निम्ति पनि तपाईँलाई धन्यवाद होस्। तपाईँको वचनबाट प्रभु हामी सिक्नेछौँ। विशेष गरी आज हामी याबेस भन्ने व्यक्तिबाट हामी सिक्नेछौँ। प्रभु अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। हामी तपाईँ परमेश्वरमा यस समयको निम्ति भरोसा गर्छौँ, भर पर्दछौँ। प्रभु यो तपाईँको वचन हो, तपाईँको महिमाको निम्ति यसलाई प्रयोग गर्नुहोस्। प्रभु सबै कुराहरूबाट तपाईँलाई आदर ल्याउन सकौँ र तपाईँको आदर होस्। धन्यवाद फेरि पनि प्रभु यो समयको निम्ति। तपाईँमै यस भागलाई राख्दछौँ, सहायता माग्छौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामीले भर्खरै एउटा खण्ड पढ्यौँ, जुन खण्डमा हामी हेर्छौँ भने एकजना व्यक्ति अर्थात् याबेस नाम भएको व्यक्तिलाई हामी यहाँ पढ्न पाउँदछौँ। अलिकति म तपाईँलाई उत्पत्तिको पुस्तकबाट थोरै कुरा गर्छु। हामी बाइबलको सुरुवातदेखि नै पढ्छौँ भने सृष्टि सम्बन्धी उदेक लाग्दो कुराहरू बाइबलले उल्लेख गरेको छ। आश्चर्यपूर्ण कुराहरूलाई बाइबलले बताएको छ। मानिसको सृष्टि, अदनको बगैँचामा आदम, हब्बा, तपाईँले हेर्नुभयो भने साँपको धूर्तता, मानिसको पतन, नुह, यस्ता प्रकारका विभिन्न घटनाहरू पढ्न पाउनुहुन्छ। बाइबलको धरहरा, अब्राहमको बोलावट, इसहाक, याकुब, एसाब, तपाईँले हेर्दै हेर्दै जानुभयो भने अझै विभिन्न यस्ता प्रकारका घटनाहरू देख्न सक्नुहुन्छ। एकदमै रोचकपूर्ण, एकदम उत्साहपूर्ण प्रकारका घटनाहरू युसुफलाई तपाईँले देख्न सक्नुहुन्छ। कहिले कहिले यस्ता घटनाहरू पढ्दाखेरि धेरै जस्तो मानिसहरूलाई पढ्दै गर्दाखेरि कहिले कहिले त रोकिन पनि मन नलाग्ने भएको जस्तो हुन्छ। मेरो माने
पढिरहौँ भन्ने जस्तो हुन्छ, एकैचोटि प्रशस्त अध्यायहरू चाहिँ सकौँ भन्ने जस्तो हामीलाई कतिपटक यस्तो हुन्छ यी घटनाहरू पढ्दाखेरि। मलाई पनि आफैलाई पनि कतिपटक यस्तो घटनाहरू पढ्दाखेरि त्यस्तो भएको छ है। किन यो भन्दैछु भन्दाखेरि अहिले म एकछिनमा यसको कारणमा आउनेछु पनि। यसपछि तपाईँले हेर्नुभयो भने प्रस्थानको पुस्तक, त्यहाँ इजरायलीहरूलाई मिस्रमा भएको घटना पढ्न पाउँछौँ। परमेश्वरका मानिसहरू अर्थात् इजरायलीहरूलाई फर्काएर घर ल्याउनको लागि परमेश्वरले मोसासँग बातचित गर्नुभएको होइन। यदि सम्झना छ भने आगोमा बलिरहेको झाडीमा परमेश्वरसँगको बातचित, निस्तारचार सम्बन्धी उत्साहपूर्ण कुराहरूलाई हामी यहाँ पढ्न पाउँछौँ। मोसाले परमप्रभुको अगुवाईमा इजरायललाई छुट्याएर ल्याएको सम्झना छ भने, यदि लाल समुद्रको पार गरेको उजाडस्थानको घटना होइन, उद्वेग लाग्दा यस्ता घटनाहरू प्रशस्त छन्। चट्टानबाटको पानी यदि हामी सम्झना गर्छौँ भने निवास स्थानहरू, अरू धेरै यस्ता घटनाहरू हामी त्यहाँ बताउन सक्छौँ। लेवीको पुस्तकमा हामी सम्झना गर्छौँ भने यहुदीहरूको भेटीहरूलाई हामी पाउँछौँ। चाडहरू, नियमहरू, व्यवस्थाहरूको सम्बन्धमा हामी देख्न सक्छौँ। त्यसपछि गन्ती र व्यवस्थामा हामी हेर्छौँ भने पनि त्यहाँ विभिन्न यस्ता प्रकारका रोचकपूर्ण कुराहरू पनि पढ्न पाउँछौँ। साथै अघि बढ्दै जाँदा गन्तीको पुस्तकमा हामीलाई सम्झना हुन सक्ने एउटा घटना पित्तलको सर्प, हामी कनानको सम्बन्धी पाउन सक्छौँ। त्यहाँ यदि तपाईँहरूलाई सम्झना छ भने त्यसपछिको घटनाहरू पनि पढ्नुभयो भने न्यायकर्ताहरूमा आएर सिमसोन, इप्तह यस्ता अरू विभिन्न न्यायकर्ताहरू देख्न सक्छौँ। त्यसपछि तपाईँले रुथ, बोअजलाई त्यसरी विशेष गरी तपाईँले त्यहाँ हेर्दै हेर्दै जान सक्नुहुन्छ। पहिलो समुएल, दोस्रो समुएल, पहिलो राजा, दोस्रो राजा। यसपछि हामी आइपुग्छौँ पहिलो इतिहास। तपाईँले यदि पहिलो इतिहासमा हेर्नुभयो भने पहिलो अध्यायबाट नै त्यहाँ सुरु गर्छौँ भने पढ्नको निम्ति त्यहाँ नामहरू, प्रशस्त नामहरूबाट सुरु भएको हामी देख्न सक्छौँ। जस्तै तपाईँले यदि हेर्नुभयो भने महलेल, यारेद, आदम, सेत, एनोस, केनान अथवा कैनान होइन, मतुसेलह। तपाईँले हेर्नुभयो भने लेमेकलाई पढ्न पाउनुहुन्छ। तपाईँले यदि त्यहाँ 1 पददेखि 4 पदसम्म हेर्नुभयो भने यस्ता विभिन्न प्रकारका नामहरू देख्न सक्नुहुन्छ। म यी सबै नामहरूमा त म अहिले जाँदिनँ। तपाईँहरू त्यहाँ पहिलो इतिहासको 3रो अध्यायमा आएर पढ्नुभयो भने पनि यहाँ पनि तपाईँले हेर्नुभयो भने चाहिँ फेरि नामहरू उल्लेख भएको पढ्न पाउनुहुन्छ। मैले किन यो उल्लेख गरिरहेको छु भन्दाखेरि हामीलाई कतिपटक घटनाहरू बाइबलमा भएका पढ्नको निम्ति रोचक लाग्छ, तर कतिपटक नामहरू भएको ठाउँ चाहिँ हामीलाई पढ्न कतिपटक अलिकति रोचक नलागेको जस्तो व्यवहार हामी सायद प्रकट गर्छौँ होला। सम्भवतः हामी धेरै पटक यस्तो नाम भएको ठाउँमा आइपुग्दा यस्तो नामहरूलाई नागेर जान खोज्छौँ होला। तर हामीले यो कुरा सधैँ बोध गर्नु महत्त्वपूर्ण छ कि पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो। पहिलो इतिहासमा उल्लेख भएको नामहरू पनि सबै परमेश्वरको इच्छामा हाम्रो निम्ति लेखिएका हुन् र सबै पवित्र शास्त्र नै लाभदायक छ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदले हामीलाई यही कुरा नै सम्झना गराउँछ। हामी यहाँ पहिलो इतिहास 4को 9 र 10मा हामी हेर्छौँ भने एउटा व्यक्तिको नाम छ, उनको छोटो विवरण हामी यहाँ पढ्न पाउँदछौँ। यहाँ नै हामीले
याबेस नाम भएको एक व्यक्तिलाई पाउन सक्दछौँ। किन याबेस यति पछाडि उल्लेख भएका छन् त? के परमेश्वरले हामीलाई याबेसको सम्बन्धमा के सिकाउँदै हुनुहुन्छ? परमेश्वरले वास्तवमा हामीलाई लुकाउन खोज्नु भएको होइन। यदि लुकाउन खोज्नु भएको भइदिएको भए याबेसको नाम यहाँ उल्लेख नै हुने थिएन है। तर कतिपटक हामी खोज्नमा चाहिँ हामी कमजोर हुन्छौँ। हामी आफै खोज्नको निम्ति कमजोरी हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। अलिकति यहाँ यस व्यक्ति सम्बन्धी विवरण हेर्छौँ भने प्राय जसो अरू मानिस जुन यहाँ उल्लेख भएको छ ती मानिसहरूभन्दा थोरै बढी विवरण यस व्यक्ति अर्थात् याबेसको सम्बन्धमा यहाँ 9 अनि 10 पदमा बताइएको हामी देख्न सक्छौँ। हामी अवश्य जान्न सक्छौँ कि परमेश्वरले हामीलाई यहाँबाट केही महत्त्वपूर्ण सन्देशहरू सिकाउने उद्देश्यमा नै यस व्यक्तिलाई पनि उल्लेख गर्नुभएको हो। हामीलाई आवश्यक परेको समयमा परमेश्वरको आवश्यकता अनुसारको सन्देश उहाँको वचनबाट सिकाउनको लागि परमेश्वर सक्षम हुनुहुन्छ। पहिला के कुरालाई हामी यसमा ध्यान दिउँ? पद 9 मा एकचोटि तपाईँले यहाँ हेर्नुहोस् न मसँग। पद 9 को पहिलो भागमा म तपाईँलाई देखाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए। आदरणीय भन्ने कुरा चाहिँ उदेक लाग्दो विशेषता हो, तर यसको अर्थ यस व्यक्तिले अथवा उनले मुक्ति पाएको थियो भन्ने चाहिँ होइन। त्यो हुँदैन। उनी आदरणीय थियो भन्दैमा हामी यस व्यक्तिले अनन्त जीवन पाएको थियो भन्न सक्दैनौँ र आदरणीय भन्दैमा हामी यतिकै सन्तुष्ट रहन पनि सक्दैनौँ। त्यहाँ धेरैजना मानिसहरू छन् जसले असल काम गर्छन्, मेहनती छन् हैन, परिश्रम गर्छन्, परिवारलाई उनीहरूले राम्रोसँग हेरचाह गर्छन्, तर दुःख लाग्दो कुरा उनीहरूको मृत्युपछि नरकमा जान्छन्, कारण उनीहरूले नयाँ जन्म पाएका छैनन्। मेरो माने आदरणीय भयो भन्दैमा मुक्ति पायो होइन। आदरणीय हुनु मात्र पर्याप्त चाहिँ छैन। अझ बाइबलले हामीलाई के पनि सिकाउँछ भने परमेश्वरले त मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले त बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ भनेर हामीलाई पहिलो शमुएल 16 अध्यायको 7 पदले बताएको छ। अर्को कुरालाई पनि यहाँ एकचोटि हामी सूचित गरौँ अथवा ध्यानमा राखौँ। याबेस नामको अर्थ शोकित भन्ने हुन्छ। के तपाईँ यो परिकल्पना गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ? यस्तो शोकित भन्ने नाम भएको व्यक्तिको परिवार अथवा भनौँ साथीहरूले उनलाई बोलाउँदा कस्तो हुन्छ होला? उनको नामको माने नै दुखी भने चाहिँ हुन्छ। कस्तो नाम! बाइबलले बताउँदछ कि यस व्यक्तिको आमाले उनलाई शोकमा जन्माएको कुरा उल्लेख गरेको छ। 9 पदमा एकचोटि दोस्रो भागमा एकचोटि ध्यान दिनुहोस् न। हामीले पहिलो भागलाई पढेका छौँ। दोस्रो भागमा चाहिँ लेखेको छ, अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन्, किनकि
मैले उसलाई शोकमा जन्माएँ। जन्ममा भएको शोक दुःखको कारणले गर्दा उनको नाम निर्धारण भएको थियो। सबै बाइबलमा भएका नामहरूको माने हुन्छ। जस्तै म तपाईँहरूलाई केही उदाहरणहरू दिन चाहन्छु। जस्तै पुरानो नियममा हामी हेर्छौँ भने अब्राहम होइन है, अब्राम यसको माने उच्च पिता भन्ने हुन्छ। तर अब्राहम भन्ने नामको माने चाहिँ अब अनेकौँका पिता भन्ने हुन्छ। जस्तै अर्को उदाहरण सारा होइन, अहिले म तपाईँहरूसँग कुरा गर्दैछु सारै, यसको मतलब दमनकारी भन्ने हुन्छ। तर सारा यसको मतलब राजकुमारी भन्ने हुन्छ है। परमेश्वरले अब्राहम अनि साराको नामलाई चाहिँ वास्तवमा परिवर्तन गरिदिनु भएको कुरालाई बाइबलले उल्लेख गरेको हामी देख्न सक्छौँ। जस्तै अर्को उदाहरण समुएल, यसको मतलब परमेश्वरले सुन्नुभयो। यस्ता धेरै उदाहरण छन्। जस्तै इसहाक मतलब हाँसो, याकुब जसको माने कुर्कुच्चा पक्रने, एसाव जसको माने रौदार। यस्ता थुप्रै अरू नामहरू छन् जसको अर्थ छ। तर बाइबलमा हामी यो पनि जान्न सक्छौँ कि प्रत्येक नामको निश्चित र विशेष अर्थ हुन्छ, जसको पछाडि परमेश्वरले हामीलाई उहाँको सत्यता पनि सिकाउन चाहनुहुन्छ। त्यसरी नै याबेसको नामको अर्थ हुन्छ शोकित। तर याद गरौँ, यस मानिसको नाम जस्तो भए तापनि यस व्यक्ति चाहिँ आदरणीय मानिस थिए। मानिसहरू जो धेरै बोझ र समस्या भएर गएको हुन्छ, कतिपटक हामी देख्न सक्छौँ यस्तो मानिसहरू पछि आदरणीय पनि बन्न सक्छन् होइन। हामी याबेसलाई हेर्छौँ भने याबेसको जीवनमा पनि त्यस्तै नै भएको छ है। सुरुमा चाहिँ शोकितको रूपमा उनलाई उल्लेख गरेको छ, शोकित भन्ने नाम दिएको छ। तर यहाँ के पनि उल्लेख गरेको छ भन्दाखेरि उनलाई एउटा आदरणीय व्यक्तिको रूपमा पनि उल्लेख गरिएको छ। मेरो माने के हो भन्दाखेरि कुनै व्यक्ति शोकमा जन्मेको छ भन्दैमा त्यो व्यक्ति शोकमा नै जिउँछ भन्ने होइन, त्यस्तो चाहिँ होइन। तर परमेश्वरले विभिन्न परिस्थितिहरूमा मोड ल्याउन पनि सक्नुहुन्छ। यो कुरालाई हामी ध्यान दियौँ कि याबेसले इजरायलका परमेश्वरलाई बिन्ती गरेका छन्। उनले यहाँ परमेश्वरलाई पुकारेको कुरा उल्लेख गरिएको छ। उनी जति नै आदरणीय मानिस भए तापनि र धेरै समस्याहरू भएर गएको भए तापनि यसको अर्थ यो हुँदैन कि त्यस मानिस स्वर्ग नै जान्छ भनेर चाहिँ भन्न मिल्दैन। अब यहाँ हामी देख्न सक्छौँ उनले कम्तीमा परमेश्वरलाई पुकार्ने काम गरिरहेको छ। उनले यहाँ के कुरा मागिरहेका छन् यो सन्दर्भमा हामी ध्यानपूर्वक हामी हेर्नको निम्ति प्रयास गर्नेछौँ। सबैभन्दा पहिलो उनले अनुग्रह मागेका छन्। अनुग्रह 10 पदमा एकचोटि ध्यान दिनुहोस् न। 10 पदको दोस्रो भागमा म सुरुदेखि नै पढ्छु तर 10 पदको। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे। अब विशेष गरी मैले देखाउन खोजेको यो भाग हो। आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए। याबेसले इजरायलका परमेश्वरलाई पुकारेका छन् र आशिषको निम्ति बिन्ती गरेको कुरा यहाँ स्पष्टसँग उल्लेख भएको छ।
याबेसले भनेको यो भागबाट हामी यो बोध गर्न सक्छौँ अथवा यो बोध हुँदछ अथवा मलाई यो बोध हुन्छ कि उनको बोलेको यस कुरामा उनले यस बोलेको जुन कुरा छ यहाँ उनले परमेश्वर चाहिँ सबै माथिको मालिक हुनुहुन्छ र उहाँले नै मानिसहरूलाई सबै मानिसहरूलाई आशिष दिनुहुन्छ भन्ने सन्दर्भ चाहिँ स्पष्ट छ भनेर म बुझ्दछु। त्यही भएर उनले 10 पदमा के भनेका छन् त, तपाईले मलाई साँच्चै आशिष दिनुभएको भए भन्ने वाक्यांश यहाँ पुरा गरिएको छ अथवा भनिएको छ। यस वाक्यांशले मलाई परमेश्वरको उद्देकको काम अथवा परमेश्वर उद्देकको मालिक हुनुहुन्छ जसमा मानिसहरू रमाउन सक्दछन् र उहाँको आशिषमा मानिसहरू अत्यन्तै सन्तुष्ट अथवा सन्तुष्टि बन्न सक्छन् अथवा सन्तुष्ट व्यक्त गर्न सक्दछन् भन्ने कुरा मलाई याद दिलाउँछ। अर्को शब्दलाई ध्यान दिनुहोस् न, यहाँ सुरुमा आहा भन्ने वाक्यांश शब्द यो प्रयोग भएको छ। यसले यस व्यक्तिले देखाएको भित्री आनन्द वा रमाहट देखाएको छ र त्यो पनि परम प्रभुसँग सम्बन्धित रहेको कुरामा रमाहटलाई व्यक्त गर्दैछन्। हामी विश्वासीहरू पनि परमेश्वरको कुराहरू सम्बन्धी र अझ भन्नुपर्दा परमेश्वरबाट पाउने कुराहरूको सम्बन्धमा कतिको उहाँबाट पाउने कुराहरूमा हामी रमाउँछौँ कि जे भए पनि हामी उदाहरण लिन्छौँ नि धेरै पटक इजरायलीहरू जस्तो हैन, उजाड स्थानमा गनगन गर्ने मात्रै। हामी त्यस्तै प्रकारको स्वभावको पो छौँ कि हामी परमेश्वरले गर्नुभएका कार्यहरूमा हामी रमाउँछौँ, हामी खुसी बन्छौँ, हामी आनन्द व्यक्त गर्दछौँ। हामी जान्न सक्दछौँ कि परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र निगाहसँग सहित सुरु हुँदछ। मलाई एउटा पद सम्झना आउँछ, बाइबलले हामीलाई एफएसी 2:8 र 9 यसरी बताउँछ। म तपाईँलाई एफएसी 2 अध्यायमा पल्टाउनको निम्ति अनुरोध गर्छु। एफएसी 2 अध्यायको 8 पद र 9 पद म पढ्नेछु। एफएसी 2:8 र 9। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हामीले पाएको मुक्ति पनि वास्तवमा परमेश्वरको अनुग्रह अर्थात् हामी नालायक व्यक्तिहरू, हामी अयोग्य व्यक्तिले पाएको निगाहसँग जोडिएको छ। हामी पापी मानिसहरूको निम्ति जीवनको सबैभन्दा हुन सक्ने ठुलो आशिष यही नै हो, अर्थात् ख्रीष्ट येशूमा अनन्त जीवन र मुक्ति। यसरी नै म तपाईँलाई अर्को पनि एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि हिब्रूको पुस्तकमा मसँग पल्टाउनु होला। हिब्रू 4 अध्यायमा म तपाईँलाई लान चाहन्छु। 4 को हामी 16 पदलाई हेर्नेछौँ। हिब्रू 4 अध्याय 16 पद ज्यादै उत्साहपूर्ण र सुन्दर पद छ यो। हिब्रू 4 को 16 यसरी लेखिएको छ, यस कारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊ, अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हामी विश्वासीहरू पनि कतिको प्रभुमा भर पर्छौँ। यो कुरालाई म तपाईहरू सबै विश्वासीहरूलाई सोच्नको निम्ति अनुरोध गर्छु र मेरो निम्ति र तपाईँको निम्ति पनि यो सोच्नुपर्ने कुरा हो।
हामी कतिको प्रभुमा भर पर्छौँ अथवा कतिको प्रभुमा हामी भर पर्दै उहाँलाई पुकार्नको लागि उहाँ कहाँ जाने गर्दछौँ। याबेसले परमप्रभुलाई पुकारे। 10 पदले हामीलाई त्यही सिकाउँछ। यहाँ यस मानिसले अर्थात् याबेसले परमप्रभु कहाँ जानुपर्ने, उहाँलाई पुकार्नुपर्ने कुराको महत्त्वलाई जानेका छन् र यसै कुरामा आफूलाई उनले लगाएका पनि छन्। के यस्तै कुरा हाम्रो जीवनमा पनि दैनिक रूपमा लागू भएको छ? अर्थात् प्रभुको सामु जानु, उहाँबाटको मद्दतको निम्ति उहाँमा नै भर पर्नु, उहाँमाथि भरोसा गर्नु, उहाँलाई पुकार्नु। एउटा कुरा हामी सधैँ याद गरौँ, परमप्रभुलाई सही र सच्चा हृदयले पुकार्नु भनेको उहाँमाथि भरोसा गर्नु पनि हो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। प्रार्थनाको उदाहरण हामी लिउँ न। मानौ हामी मध्ये कसैलाई अति नै बिरामीले निकै गाह्रो परेको छ, हामी गाह्रो अवस्थामा छौँ। अब प्रभुको सामु गएर प्रभु मलाई मद्दत गर्नुहोस् र तपाईँको इच्छा छ भने मलाई निको पारिदिनुहोस्, किनकि तपाईँ नै परमेश्वर हुनुहुन्छ। यस्तो भन्नु भनेको उहाँमाथिको भरोसा चाहिँ देखिनु पनि हो। याबेसले पनि यहाँ परमप्रभुलाई हेरेका छन्। आफ्नो कुराहरूको निम्ति उनले परमप्रभुमाथि भरोसा राखेका छन् भनेर हामी जान्न सक्दछौँ। हामी विश्वासीहरू कतिको प्रभुलाई पुकार्नको लागि समय दिन्छौँ, यो कुरालाई विचार गर्नुहोला। प्रभुलाई पुकार्नको निम्ति हामी कतिको रुचाउँछौँ। हेर्नुहोस्, वास्तवमा परमप्रभुलाई पुकार्नु भनेको र प्रार्थनामा सच्चा हृदयको साथ उहाँको नजिक जानु भनेको एक व्यक्तिले परमप्रभुमाथि भरोसा गर्नको निम्ति बनाएको खुड्किलो पनि हो। यसैले परमेश्वरलाई धन्यवाद होस् कि याबेसले यहाँ निगाह र अनुग्रहबाट नै सुरु गर्नुपर्छ भन्ने कुरालाई उनले महसुस गरेका छन्। दोस्रो बुदामा म तपाईँलाई लान चाहन्छु। पहिलो निगाह, दोस्रो बढोत्तरी अथवा बढाई भनेर भन्न सक्नुहुन्छ। 10 पदमा म तपाईँलाई फेरि एकचोटि लान चाहन्छु। हाम्रो चाबी खण्ड अथवा मुख्य खण्डमा म तपाईँलाई लान चाहन्छु। पहिलो इतिहास 4:10 यहाँ तपाईँहरूले दोस्रो भागमा एकचोटि ध्यान दिनुभयो भने, विशेष गरी हामीले अगाडि पढेको पद पछिको भागलाई ध्यान दिनुभयो भने यसै लेखिएको छ। म सुरुदेखि नै पढ्नु चाहिँ। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए। अब हामीले हेर्न खोजेको चाहिँ यो हो, मेरो सिमाना बढाइदिनु भएको भए। याबेसले पुकारेर भने, मेरो सिमाना बढाइदिनु भएको भए। उनी साँच्चै उस्तै भएर रहनको लागि पक्का पनि सन्तुष्ट थिएनन्। अब यस मानिस अर्थात् याबेस बढ्नको लागि इच्छुक थिए। यसलाई हाम्रो विश्वासी जीवनसँग एकचोटि म तुलना गर्छु, किनकि हाम्रो विश्वासी जीवनमा पनि यही सन्देश लागू हुन्छ। अर्थात् हामी बढ्नु खाँचो छ, हामी हुर्कनु खाँचो छ। अब मैले यहाँ कुरा गर्न खोजेको चाहिँ हामी अब अनुग्रहमा बढ्नु जरुरी छ, अति आवश्यक छ, र आत्मिक रूपमा बढ्नु निकै खाँचो छ। एउटा विश्वासीले कहिल्यै पनि बाइबलको भयभरको
सबै कुराहरू जानेर सकिँदैन। मेरो मतलब सबै कुरा उनले जानेर सबै सकाइसकेको हुँदैन। तर यसबाट के देखिन्छ भने बाइबल अलौकिक छ भन्ने देखिन्छ र परमेश्वरको वचन नै हो यो भनिकन प्रमाणित पनि हुँदछ। किनकि यहाँ यस्ता धेरै गहिरा शिक्षाहरू र मोतीहरू हामी बाइबलमा भेट्न सक्छौँ, जुन हामीले खोजेको खण्डमा र प्रभुको सहायतामा हामी यसलाई भेट्टाउन सक्छौँ। माने हामी सबै कुरा जानेर अहिले नै सकाउन सक्दैनौँ। के तपाईँ जुन आत्मिक अवस्थामा आज हुनुहुन्छ, के भोलि पनि त्यही रहनको लागि चाहना गर्नुहुन्छ? अर्थात् के तपाईँ बढ्नको निम्ति इच्छा गर्नुहुन्न र? तपाईसँग बढ्नको निम्ति चाहना छैन र? के तपाईँ आज जुन आत्मिक अवस्थामा हुनुहुन्छ, आज अबको केही वर्षहरूसम्म पनि यही आत्मिक अवस्थामा रहनको लागि चाहना गर्नुहुन्छ र? परमेश्वरले विश्वासीहरू ख्रिस्टको अनुग्रह र पहिचानमा अर्थात् आत्मिक रूपमा बढेको चाहना गर्नुहुन्छ। म तपाईँलाई दुईवटा पदहरूमा सरसर्ती लान चाहन्छु। मसँग एकचोटि पहिलो पत्रुसमा पल्टाउनु होला। पहिलो पत्रुस 2:2 म तपाईँलाई लान चाहन्छु। सुरुमा पहिलो पत्रुसको पुस्तकमा हामी जानेछौँ 2:2 यसरी लेखेको छ। पहिलो पत्रुस 2:2 र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू, यहाँ भनेको छ, बढ्दै जाओ। यसरी नै दोस्रो पत्रुसमा पनि मसँग पल्टाउनु होला। दोस्रो पत्रुसको हामी 3:18 हामी हेर्नेछौँ। दोस्रो पत्रुस 3:18 यसरी लेखेको छ यहाँ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। एउटा क्रिस्चियन बढ्नु ज्यादै महत्त्वपूर्ण छ। यो कुरा सत्य हो। हाम्रो आत्मिक जीवनको उन्नतिको लागि हामी आफै जिम्मेवार छौँ। अब यो कुरालाई बुझौँ है। फेरि यसको अर्थ हामीलाई आत्मिक रूपमा बढ्नको लागि परमेश्वरको मद्दत चाहिँदैन भन्न खोजेको होइन। हामीलाई दैनिक रूपमा बाइबलबाट बुझाउने को हुनुहुन्छ? कोसँग यो सक्षमता छ? हामीलाई प्रार्थना गर्नको लागि मद्दत गर्नुहुने को हुनुहुन्छ? यो कुरालाई एकचोटि विचार गर्नुहोस् न। हामीलाई सही प्रकारले क्रिस्चियन जीवन जिउनको लागि मद्दत गर्नुहुने को हुनुहुन्छ? अवश्य पनि यी जवाफहरूको लागि हामी परमेश्वर भनेर भन्न सक्छौँ। यसै कारणले हाम्रो आत्मिक जीवनको बढोत्तरीको निम्ति हामी जति जिम्मेवार छौँ भने बढ्नको लागि उत्तिकै परमेश्वरको मद्दत, उहाँको सहायताको पनि हामीलाई जरुरी छ। कृपया सम्झना गर्नुहोला, जसरी याबेस बढ्नको लागि चाहना गर्दथ्यो त्यसरी नै हामी प्रत्येक विश्वासीहरू बढ्नको लागि चाह गर्नुपर्दछ। हामी यो कुरा पनि याद गरौँ, यदि हामी क्रिस्चियन जीवनमा बढिरहेका छैनौँ भने त्यहाँ केही समस्या छ, कि त हामी घटिरहेका हुन सक्छौँ। त्यही भएर हामी दैनिक रूपमा बढ्न जरुरी छ ताकि हामी नघटौँ। अर्थात् आत्मिक रूपमा बढ्नुपर्ने कुराबाट हामी टाढा नबनौँ। मेरो माने यही नै हो। यसैले फेरि पनि जसरी याबेस बढ्नको लागि चाह गर्दथ्यो
त्यसरी नै हामी प्रत्येक विश्वासीहरू पनि बढ्नको लागि चाह गर्नुपर्दछ। यसैले हामीले दोस्रो बुँदामा हामीले हेरेका छौँ बढोत्तरी। तेस्रो बुँदामा म तपाईँलाई लान चाहन्छु, तेस्रो चाहिँ अगुवाई। फेरि पनि हामी हाम्रो मुख्य खण्ड पहिलो इतिहासमा जानेछौँ। पहिलो इतिहास 4को 10 पदमा एकचोटि मसँग फेरि हेर्नुहोला। पहिलो इतिहास 4 अध्यायको 10 पदमा यहाँ चाहिँ लेखेको छ, म फेरि पनि 10 को माथिबाटै पढिदिनेछु। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए। हामीले यसलाई हेरेका छौँ अनुग्रह। मेरो सिमाना बढाइदिनु भएको भए। हामीले यसलाई पनि हेरेका छौँ बढोत्तरी। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको हातले मलाई साथ दिएको भए। याबेस उनको जीवनमाथि पनि परमेश्वरको हात रहेको होस् भनी उनले बिन्ती गरेका छन्। उनले परमेश्वरको अगुवाई र उनी परमेश्वरद्वारा डोहोरिनको निम्ति चाह गर्दै थिए। मलाई एउटा घटना सम्झना आउँछ बाइबलबाट, जहाँ येशू ख्रीष्टको परीक्षा तपाईँले यदि हेर्नुभयो भने मत्ती 4 अध्यायको 1 पद र लुक्काको पुस्तकमा 4 अध्यायमा हेर्नुभयो भने पनि येशू ख्रीष्ट आत्माद्वारा, पवित्र आत्माद्वारा नै उजाड स्थानमा डोर्याइनु भएको कुरा उल्लेख गरेका हामी देख्न सक्छौँ। रोमीको पुस्तकमा 8 अध्यायमा 14 पदमा यहाँ पढ्छौँ भने पनि यस्तै समानान्तर कुराहरू हामी पढ्न पाउँछौँ। जस्तै अर्को उदाहरण हामी पढ्न पाउँछौँ, पुरानो नियममा पनि इजरायलीहरू उजाड स्थानमा परमप्रभुद्वारा उहाँ आगोको खाँबो र बादलको खाँबोको रूपमा भइकन उहाँले डोर्याउनु भएको र इजरायलीहरू डोर्याइएका थिए भनेर हामी जान्न सक्छौँ। हामी प्रत्येक विश्वासीहरूलाई परमेश्वरको अगुवाई चाहिन्छ र परमेश्वरले नै हामी प्रत्येक विश्वासीहरूलाई डोर्याउनको निम्ति सक्षम हुनुहुन्छ। मलाई भजन सङ्ग्रहमा एउटा मनपर्ने खण्ड मध्येमा चाहिँ एउटा भजन सङ्ग्रह 23 अध्याय पनि हो। म तपाईँलाई यहाँ एकचोटि पल्टाउनको निम्ति अनुरोध गर्छु। भजन सङ्ग्रह 23 अध्यायको 1, 2 र 3 पदमा पढ्नेछु। भजन सङ्ग्रह 23 अध्याय 1, 2 अनि 3 पद यसरी लेखेको छ यहाँ, परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। म तपाईँहरूलाई यो कुराको एउटा सम्झना अथवा चुनौती अथवा सत्यता बाँड्न चाहन्छु। हामी कोही विश्वासी पनि यति वयस्क छैनौँ कि जसलाई परम प्रभुले डोर्याउनु खाँचो नै छैन। यो कुरालाई फेरि पनि सम्झना गर्नुहोला, हामी सबैजनालाई परमेश्वरको अगुवाई चाहिन्छ। हामी कोही आफै पनि आफैमा सक्षम अनि आफैमा आफै हामी वयस्क छैनौँ, त्यतिसम्मको निम्ति वयस्क छैनौँ, कोही पनि हामी त्यति सक्षम छैनौँ। हाम्रो जीवनको वास्तविक र सच्चा अगुवा पवित्र आत्मा नै हुनुहुन्छ, जो हामी प्रत्येक मुक्ति पाएका विश्वासीहरूमा स्थायी वास गर्नुभएको छ र उहाँले हामीलाई परमेश्वरको वचनको माध्यमद्वारा नै हामीलाई अगुवाई गर्नुहुन्छ। म तपाईँहरूलाई
दुईवटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। सुरुमा हामी भजन सङ्ग्रहमै छौँ। हामी हेर्नेछौँ 73 अध्याय, भजन सङ्ग्रह 73 अध्यायको 24 पद। भजन सङ्ग्रह 73 को 24 यसै लेखेको छ यहाँ, तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ। यो कुरालाई राम्रोसँग ध्यान दिनुहोस् है। अगुवाई तर कसरी? उहाँको सल्लाहले। र भनेको छ र पछि मलाई महिमामा ग्रहण गर्नुहुनेछ। किन हामी यही सल्लाहमा हिँड्नुपर्छ? के यो सल्लाह सधैँ स्थिर रहन्छ र? यो प्रश्नको जवाफको निम्ति म तपाईँलाई हितोपदेशको पुस्तकमा लान चाहन्छु। मसँग हितोपदेशमा यसको जवाफको निम्ति मसँग पल्टाउनुहोस् 19 अध्यायमा। परमेश्वरको वचनले नै यसको जवाफ दिएको छ है। सल्लाहमा हामी हिँड्नुपर्छ कि पर्दैन त? यो सल्लाह सधैँ स्थिर रहन्छ कि रहँदैन त? यो कुरालाई चाहिँ हामी हेरौँ। हितोपदेश 19 अध्यायको 21 पदमा यसै लेखिएको छ। 21 पदमा, मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, तर जो परम प्रभुको सल्लाह छ, कसको? परम प्रभुको सल्लाह छ, के भनेको छ? त्यही स्थिर रहन्छ। यो कुरा पनि हामी सम्झना गरौँ। परम प्रभुको सल्लाह उहाँकै वचनमा आधारित हुन्छ। म तपाईँलाई के प्रश्न गर्न चाहन्छु, तपाईँको जीवनको अगुवा को हुनुहुन्छ? यदि तपाईँ आफ्नो जीवनको अगुवा आफै हुनुहुन्छ भने खतरामा छौँ। तर परम प्रभु हुनुहुन्छ भने सफलताको आशा हामीमा हुन्छ र हामी ढुक्क बन्न सक्छौँ। तपाईँहरूले आफ्नो जीवनको अगुवा कसलाई हुनको निम्ति दिइरहनु भएको छ? हेर्नुहोस्, हामी विश्वासीहरूलाई अगुवाई गर्नको लागि, डोर्याउनको लागि, सुरक्षा दिनको लागि, बलियो तुल्याउनको लागि जस्ता यस्ता कुराहरूमा परमप्रभुको हातको साथ चाहिन्छ। याबेसले परमप्रभुबाटको अगुवाईको निम्ति पुकारे। उनले साँच्चै परमप्रभुको साथलाई चाह गरेको हामी देख्न सक्छौँ। के हामी पनि परमप्रभुको हातको साथ र उहाँको अगुवाईलाई चाहना गर्ने विश्वासीहरू हौँ त? हामी यस्तै परमेश्वरको अगुवाईको चाह गर्ने विश्वासीहरू हुन सकौँ र हामी बनौँ। तेस्रो कुरा हामीले हेरेका छौँ, अगुवाई। चौथो र म अन्तिम कुरा म तपाईँलाई लान चाहन्छु, सिधापना। 10 पदमा हामी फेरि फर्केर जानेछौँ। हाम्रो पहिलो इतिहासको 4 अध्यायको 10 पदमा यसै लेखेको छ। अब बाँकी भागमा म पढ्छु। र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईँले मलाई यसबाट जोगाउनु भएको भए। यतिसम्म मात्रै म पढ्छु। तपाईँले यहाँ 10 पदको बीचको भागतिरबाट तपाईँले यदि हेर्नुभयो भने यो देख्न सक्नुहुन्छ। याबेसले उनलाई कुनै पनि विपत्तिहरूबाट छुटकारा दिनुभएको होस् भनी परमेश्वरसँग पुकारे। यहाँ उल्लेखित शब्द जुन विपत्ति भन्ने शब्द छ, अङ्ग्रेजी केजेभी बाइबलमा हेर्नुभयो भने इभिल भनेर भनिएको छ। अर्थात् साधारण रूपमा यसलाई भनौँ न, यसको माने चाहिँ खराबीहरू पनि हुन जान्छ। याबेसले यहाँ यस्तै खराबीहरूको कारणले गर्दा उनी सम्भवतः शोकित बनेको हुनुपर्दछ। याबेसले यहाँ परमेश्वरलाई सिधापनाको निम्ति बिन्ती गर्दैछन्।
किन त? किनकि उनले आफूलाई खराबीबाट जोगाउनको निम्ति चाह गर्दैछन्। अङ्ग्रेजीमा इभिल, विपत्ति भन्ने शब्द। याबेस यहाँ विपत्ति वा खराबीमा परि दुखित हुन नचाहेको अथवा नचाहने स्वभावको व्यक्तिको रूपमा उनी प्रकट भएका छन्। त्यही भएर उनले भन्दैछन्, के भनेको छ त? र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस्। त्यही भएर सम्भवतः उनी विपत्तिहरूको कारणले, यस्ता प्रकारका खराबीहरूको, खराब कुराहरूको कारणले गर्दाखेरि दुखित बन्न सक्ने अथवा दुखित बन्ने व्यक्ति थिए। अलिकति सन्दर्भ म अलिकति बदली गर्न चाहन्छु र अलिकति यसमा जोड्न चाहन्छु। जब एउटा मुक्ति पाएको विश्वासीले पाप गर्दछ तब ऊ दुखित हुँदछ, पवित्र आत्मालाई शोकित तुल्याउँदछ र त्यो व्यक्ति आफै पनि खुसी भएर जिउन सक्दैन, तर दुखित बन्दछ। यहाँ विपत्ति भन्ने शब्दलाई फेरि पनि म बताउन चाहन्छु, खराबी भनेर पनि भन्न मिल्छ। र यो समस्या खराबी अथवा पापको खराबी पनि हुन सक्दछ। यहाँ याबेसले पनि खराबीको कारण हुने दुखित कुरा उनको जीवनमा नआओस् भनेर उनले इच्छा गर्दैछन् र पुकार्दैछन्। म यहाँ उनको जीवनमा उनले चाहेको सिधापनालाई, उनी सिधा भएर हिँड्न चाहेको कुरालाई म देख्दछु। वा यसरी भनौँ, उनले भक्ति र पापहरूबाट टाढा रहन चाहेको कुरा उल्लेख भएको म देख्दछु। जुन पापका कुराहरूले उनलाई दुखित तुल्याउँदछ भन्ने उनले जानेका छन्। हाम्रो विश्वासी जीवनमा त्यही भएर भक्तिको पनि उत्तिकै ठुलो भूमिका छ र महत्त्व छ, जुन हाम्रो विश्वासी जीवनमा हाम्रो चालचलनद्वारा प्रकट हुँदछ। म तपाईँहरूलाई तीनवटा पदहरूमा सरस्वती लान चाहन्छु। पहिला सुरु म तपाईँलाई पहिलो तिमोथीमा पल्टाउनको निम्ति अनुरोध गर्छु। पहिलो तिमोथीमा मसँग पल्टाउनु होला। 4 अध्यायमा म तपाईँहरूलाई लान चाहन्छु, 7 पदमा। पहिलो तिमोथी 4 अध्यायको 7 पद यसरी लेखेको छ, 7 पदमा, तर अशुद्ध र बुढी स्त्रीहरूका दन्त्य कथाहरूलाई इन्कार गर अनि भक्तिका निम्ति आफैलाई, यहाँ शब्द प्रयोग भएको छ, साधना गर। भक्तिको निम्ति साधना गर। यसको माने भक्तिको निम्ति गरिने व्यायाम, अथवा हामी यसलाई एक्सर्साइज भन्न सक्छौँ। व्यायाम गरिनुपर्छ, भक्तिको निम्ति अभ्यास गर्नुपर्छ। तीतस 2:12 मा म तपाईँलाई लान चाहन्छु। तीतस 2 अध्यायको 12 पदमा यसो लेखिएको छ यहाँ, र हामीलाई यो सिकाउँछ अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मा संयम, धार्मिकता र यो शब्द मैले देखाउन खोजेको विशेष गरी भक्ति साथ जिउनु पर्छ। कसरी जिउनु पर्छ? भक्ति साथ। अर्को एउटा पद दोस्रो पत्रुसमा मसँग पल्टाउनु होला। दोस्रो पत्रुस 1 अध्यायको 6 पद। दोस्रो पत्रुस 1:6। अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, अनि धीरजमाथि के भनेको छ त? भक्ति। हाम्रो विश्वासी जीवनमा हामी विश्वासीहरू परमेश्वरसँगको सम्बन्धमा सिधा भएर हिँड्नको निम्ति खाँचो छ। अर्थात् हामी परमेश्वरको वचनदेखि दायाँ वा बायाँ लाग्नु हुँदैन, तर परमेश्वरको वचनमा स्थिर भएर रहनु र हिँड्नु ज्यादा नै महत्त्वपूर्ण छ। यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा भक्ति अति नै महत्त्वपूर्ण एउटा विषय हो। अनि याबेसले
पनि आफ्नो प्रार्थनामा परमेश्वरले उनलाई विपत्तिबाट अर्थात् खराबीहरूबाट टाढा राख्नुभएको होस् भनी बिन्ती गरे। याबेसले यहाँ एउटा सही जीवन जिउनको लागि भक्तिको साथ हिँड्नको निम्ति उनले बिन्ती गरेको देख्न सकिन्छ। याबेसले अनुग्रह अर्थात् निगाहको लागि पुकारे, बढोत्तरीको लागि पुकारे, अगुवाई पाउनको लागि पुकारे र भक्तिको निम्ति पुकारे। बाइबलले यो कुरालाई बताउँदछ। म तपाईँलाई फेरि हाम्रो चाबी पदमा लान चाहन्छु, अथवा हाम्रो चाबी खण्डमा भनौँ, पहिलो इतिहास 4:10 बाइबलले यो बताउँदछ। 10 पदको अन्तिम भागमा एकचोटि मसँग हेर्नुहोस् न, यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। परमप्रभुले याबेसले बिन्ती गरेको कुरा दिनको लागि उचित देख्नुभयो र उहाँले यो दिनुभयो। हामीले कुनै कुरा माग्दा यदि त्यो परमप्रभुको दृष्टिमा उचित छ भने उहाँले त्यो दिनु पनि हुन्छ। फेरि पनि सम्झना गर्नुहोला, यदि त्यो परमप्रभुको दृष्टिमा उचित छ भने। हेर्नुहोस् न, यहाँ उनको प्रार्थनाको कस्तो सफलता! उनले बिन्ती गरेको कुरालाई परमेश्वरले दिनुभयो। परमेश्वर जहिले पनि हाम्रो बिन्ती सुन्न तत्पर हुनुहुन्छ र हामीले उहाँलाई जति नै प्रार्थना गरे तापनि यो परमेश्वरको निम्ति दिक्क लाग्ने कुरा, बोझ र भार यस्तो हुँदैन। यसैले म तपाईँलाई निष्कर्षमा लान चाहन्छु, हामी विश्वासीहरू पनि निरन्तर प्रभुसँग सच्चा हृदयले क्रिस्टियन जीवन जिउनको लागि उहाँबाट मद्दत र सहायता माग्दै परमेश्वरको निम्ति जियौँ। याबेसले के गरे? उनले के कुराको निम्ति प्रार्थना गरे? के कुराको निम्ति उनले परमेश्वरलाई बिन्ती चढाए, पुकारे त? निगाहको निम्ति, अनुग्रहको निम्ति उनले परमेश्वरलाई बिन्ती गरे। दोस्रो, उनले बढोत्तरीको निम्ति, बढाएको निम्ति उनले परमेश्वरलाई बिन्ती गरे। तेस्रो, उनले उहाँको अगुवाई पाउनको निम्ति उहाँलाई बिन्ती गरे। र चौथो, उहाँबाट सबै सहायता के को निम्ति? खराबीबाट अलग टाढा हुनको निम्ति उनले बिन्ती गरे। यो परमेश्वरले उचित देख्नुभयो र उहाँले यसको जवाफ दिनुभयो। आज तपाईँ र म विश्वासीहरूले पनि यसरी नै प्रभुमा जान जरुरी छ र उहाँमा हेर्नु र उहाँमा भर पर्नु जरुरी छ र यसरी नै याबेसले जस्तै असल चरित्रमा रहेर उहाँसँग जिउनु आवश्यक छ। म फेरि पनि अन्तिममा हाम्रो चाबीपद पढ्नेछु र हामी अन्त गर्नेछौँ। पहिलो इतिहास 4:9 र 10। अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए, अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईँको हातले मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईँले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। म अन्तिम प्रार्थना गर्नेछु र हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो परमेश्वर, सबै कुराको आदर, महिमा, श्रेय तपाईँलाई चढाउँछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको वचन अद्भुत छ प्रभु। हामी कतिपटक नामहरू भएको ठाउँमा हामी पढ्न त्यति रुचाउँदैन होला सायद, अथवा हामीलाई त्यो नागेर जान मन लाग्छ र अरू घटना भएका अध्यायहरू पढ्न मनपर्छ सम्भवतः।
तर प्रभु तपाईँले आफ्नो वचनमा दिनुभएका सबै कुराहरू महत्त्वपूर्ण छन्। अनि धन्यवाद भन्दछौँ याबेसको उदाहरण, याबेसको सम्बन्धमा विवरण र हामीले जे कुरा सिक्न पाएका छौँ। साँच्चै प्रभु हामी आफैलाई तपाईँमा सुम्पेर तपाईँ प्रभुको निम्ति जिउनलाई सहायता गर्नुहोस्। हाम्रो यस जीवनको उद्देश्य निरन्तर तपाईँ बनोस्, म प्रार्थना गर्दछु। धन्यवाद प्रभु यो सहायताको निम्ति। यो तपाईँको वचन हो प्रभु, फेरि पनि तपाईँको महिमा, तपाईँको आदर होस्। फेरि पनि तपाईँलाई नै धन्यवाद होस्, महिमा चढाउँछौँ, धन्यवाद भन्दछौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।